नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल मठ मन्दिर धाम चैत्य विहारहरूको बारेमा यहाँहरूलाई विशेष जानकारी गराउँदै आइरहेका छौँ र जानकारी गराउने क्रममा हामीले सम्भवतः ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्वको बारेमा पनि प्रकाश पार्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी देवस्थल कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 रहेको सङ्कटा देवीको मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। विशेषतः तान्त्रिक विधिले पूजाआजा हुने यस मन्दिर, अझ भनौँ तान्त्रिक विधिबाट स्थापना गरिएको यस मन्दिरमा विभिन्न बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरूले पनि पूजा गर्ने गर्दछन्, उपासना गर्ने गर्दछन् र यस मन्दिरमा विशेषतः हप्ताको शनिबार एक दिन ठुलो मेला लाग्ने गर्दछ। लिच्छिपी कालमा निर्माण गरिएको यो मन्दिरको महत्त्व विशद रूपमा रहेको छ। यस मन्दिरको विशेषता के छ त लागौँ मन्दिरको केन्द्रतिर। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 22 रहेको सङ्कटा देवीको मन्दिरको प्राङ्गणमा छौँ र वास्तवमा काठमाडौँ उपत्यका, भक्तपुर उपत्यका र ललितपुर उपत्यकामा विभिन्न विहारहरू रहेका छन्। विशेषतः यो विहार बौद्ध धर्मावलम्बी ग्रन्थमा उल्लेख भए जस्तो देखिए पनि, जानिए पनि हिन्दू धर्मावलम्बीहरूले पनि स्तुति गर्ने गर्दछन्, पूजा गर्ने गर्दछन् र वास्तवमा विहार शब्दको अर्थ पूजा गर्ने ठाउँ मात्र नभएर ध्यान गर्ने, योग गर्ने, साधना गर्ने, तपस्या गर्ने ठाउँ पनि हो र आफू बाँच्ने, अरूलाई बचाउन सिकाउने ठाउँ पनि हो र आज हामी सङ्कटा मन्दिरको प्राङ्गणमा रहेका छौँ। सङ्कटा मन्दिरका थकाली श्रद्धेय चक्रेश्वर श्रद्धेय गुरु मोती काजी भद्राचार्यसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। यो मन्दिरमा हजुर एउटा थकाली हुनुहुन्छ, कति समय भयो हजुरले यहाँ सेवा गर्न थाल्नुभएको? अब हामी परम्परादेखि यहाँ बसेको हो। यो चाहिँ नि जुन बेला चाहिँ नि राजा नरेन्द्र देवले राजाले सङ्कटा स्थापना गर्नुभयो बन्धुदत्त आचार्यले, त्यहाँ बेलादेखि हामी निरन्तर हाम्रो परम्परा पुर्खाहरूले नै स्थापना गरेको कारणले गर्दा त्योबाट हामीले परापुरकालदेखि हामी गरिरहेको सेवा गर्दै आइरहेको हजुर। इतिहासमा हामीले के पाउन सक्छौँ भने पानी नपर्नाले सङ्कट निवारण होस् भनेर सङ्कटा देवीको स्थापना गरिएको भन्ने पनि इतिहास पाउन सकिन्छ। यहाँको यो मन्दिरको इतिहासको बारेमा के छ अलिकति प्रकाश पारिदिनुहुन्छ कि? लिच्छिपी कालमा जब 12 वर्षसम्म चाहिँ नेपाल मण्डपमा पानी परेन, पानी नपरेपछि नरेन्द्र राजाले शान्तिकराचार्य तान्त्रिकसँग सल्लाह गर्नुभयो। सल्लाह गर्दाखेरि के भएर यो पानी नपरेको भन्दाखेरि शङ्कराचार्यले चाहिँ जब हाम्रो चाहिँ नौनाग आसन मृगस्थलमा आसन जमाएर भद्रासनमा बसेको पनि उहाँको प्रतिज्ञा के भने जबसम्म मेरो गुरु मसेन्द्रनाथ नेपालमा आउँदैन तबसम्म चाहिँ म उठ्दिनँ भन्नु भैष्णव प्रतिज्ञा गरेर बसेको कारणले गर्दा पान्न परेको हो। अब म गोरखनाथलाई उठाउने काम गर्नु पऱ्यो, त्यो उठ्ने कसरी भन्दाखेरि कामर कामाक्षमा एकसिनी कुलमा सबभन्दा लास्ट चाहिँ छोरामध्ये सबभन्दा 108 सबभन्दा लास्ट चाहिँ
भवचन्द्रनाथ जन्म भएको छ त्यो चाहिँ नेपालमा आएपछि आफ्नो गुरुलाई दर्शन गर्नको लागि उत्सव भने चाहिँ नागहरू चाहिँ स्वतन्त्र हुन्छन् त्यसपछि नेपालमा पानी पर्छ भन्ने आज्ञा मुताबिक अब त्यो काम गर्नु त पर्यो यो काम कसले गर्छ त भन्दा मेरो शिष्य भन्नु दत्त आचार्य बद्राचार्य उहाँ हुनुहुन्छ उहाँले गर्छ भएर अनि नरेन्द्र देव राजाले भन्नु दत्त नरेन्द्र देव राजा भएर काम र कामसँग गएर जुन चाहिँ कलशमा चाहिँ नरेन्द्र विराजमान गरेर हाम्रो भवचन्द्रनाथलाई कलशमा विराजमान गरेर ल्याउँदा बाटोमा र बाटोमा आउँदा आउँदाखेरि के अरे तान्त्रिक ध्यानबाट देख्दाखेरि अब सङ्कटा प्रकट हजुर प्रकट हेर्दाखेरि अब यो पनि सङ्कट दूर गर्ने सङ्कटा प्रमाणतक बहुत मोटा अनुसारले प्रमाणतक भन्छन् अनि त्यसपछि चाहिँ उसलाई पनि ल्याउनु पर्ने त्यो भएपछि नेपालमा जब चाहिँ मच्छेन्द्रनाथ विराजमान गरेछु म उसमा लिन आउँछु उहाँहरू त्यहीँ एक ठाउँमा राखेर जस्तै चाहिँ यो चाहिँ गठवाल ढङ्गमा बिसाएर यहाँ आएर मच्छेन्द्रनाथको विधिपूर्वक स्थापना भएपछि यहाँ ल्याएर राख्यो राखेर चाहिँ राख्दाखेरि नरेन्द्र देव राजाले जति विहार बनाएर मन्दिर बनाएर यो चाहिँ स्थापना गरेको मन्दिर हो यो चाहिँ बौद्ध मताअनुसार स्थापना गरेर प्रमाणतक सङ्घटना हो भनेपछि एउटा बौद्ध मत अनुसार अर्थात् भनौँ तान्त्रिक मत अनुसार यो मन्दिरको स्थापना भयो तर परन्तु हिन्दू धर्मावलम्बीहरूले पनि आफ्नो शनि उपासनाको निमित्त ग्रह प्रीतिको निमित्त यहाँ आएर दर्शन गर्ने गर्दछन् यो अब बौद्ध मतअनुसार स्थापना भए पनि अब यहाँ चाहिँ धार्मिक श्रेष्ठता भएको देश हो त्यस कारण हिन्दूले पनि त्यत्तिकै आस्था र भक्तिपूर्वक हाम्रो चाहिँ सङ्कटालाई मान्नुहुन्छ र पूजा आजा भक्ति तोत्र सबै चिज गर्छन् त्यस कारण चाहिँ यसमा चाहिँ हाम्रो देशमा चाहिँ धर्म सम्बन्धी कुनै विवाद छैन त्यस कारण पनि हो हामीले जसरी अब हामी बुद्धिस्टहरू पनि पशुपतिनाथमा मजाले गएर पूजा गर्छौँ हामीले अर्कै रूपबाट मान्छौँ र जाने हिन्दूहरूले चाहिँ अब शिव भन्छन् हामीले पनि अर्कै उ मान्छन् त्यस्तै चाहिँ सङ्कटालाई पनि अब भगवती भन्छन् कसैले सङ्कट दूर गर्ने भन्छन् विभिन्न चाहिँ रूपबाट मान्छन् खास चाहिँ हाम्रो चाहिँ प्रमाणतक भएर पनि हुन त दर्शकवृन्द हिन्दू धर्म अनुसार पनि बौद्ध धर्म अनुसार पनि हामीले हेर्ने हो भने वास्तवमा धर्मको लक्ष्य भनेको केवल समाजलाई राम्रो मार्गमा उत्प्रेरित गराउनु नै हो र वास्तवमा हिन्दू धर्मका ग्रन्थहरूले पनि बुद्ध भगवान विष्णुको एउटा रूप भनेर व्याख्या गरेको छ र बौद्ध विहार होस् चाहे चैत्य होस् चाहे गुम्बामा होस् हिन्दू धर्मार्थीहरूको दर्शनार्थीहरूको पनि भिड लाग्ने गर्छ र सङ्कटमा पनि हिन्दूहरूको पनि उत्तिकै भिड लाग्ने गर्छ बौद्धहरूको पनि उत्तिकै भिड लाग्ने गर्छ र बौद्ध धर्मावलम्बीहरू पनि पशुपतिनाथ यसै गरी मत्स्य नारायण बुढा नीलकण्ठ विभिन्न मन्दिरहरूमा जाने गर्दछन् यो नेपालको सहिष्णुता हो यो नेपालको एक प्रकारको विशेषता हो श्रद्धेय गुरुजी यहाँ आउने भक्तहरूमा कुन बार यहाँ बढी मेला लाग्ने गर्दछ अर्थात् कस्तो यहाँको उत्सव अथवा यहाँको वार्षिक उत्सव अथवा यहाँ कुन कुन बेलामा वर्षमा मेलाको प्रसङ्ग के छ सबभन्दा पहिला मेला भन्नुहुन्छ भने सुरुमा चाहिँ माघ कृष्ण पक्ष अष्टमीको दिन हाम्रो बुसारह भन्ने गर्नुपर्छ जन्मदिन भन्छन् त्यो बेला यहाँ चाहिँ मांसाहुति होमादि कर्म आदि पूजा गर्नुपर्छ अनि त्यसपछि चाहिँ फागुन कृष्ण पक्ष अष्टमी नवमी अष्टमी सप्तमी अष्टमीको दिन यहाँ महाबली भन्ने महाबली आराधना पूजा गर्नुपर्छ जसमा देशमा चाहिँ उपद्रव अपाय पनि सङ्कट दूर होस् भनेर हामी सुत्तो प्राणी उद्धार होस् भनेर हामीले महाबली पूजा आर्चन गरेर पूजा गर्नुपर्छ अनि त्यस्तै विभिन्न जस्तो कि अब महिना महिना दिनमा हाम्रो पर्व पूजा हुन्छन् त्यो पूजाहरू धेरै छन् त्यो गर्नुपर्छ अलिकति सुन्न चाहे यहाँलाई सङ्कटा देवीको प्रीतिको लागि अलिकति चढाउनै पर्ने अथवा यो पूजा सामग्री चाहिन्छ भने जस्तो पूजा सामग्री के हुन सक्छन् अब यहाँ चाहिँ नि ग्रह दशाको रूपमा पूजा गर्दाखेरि चाहिँ अब निलो कपडा कालो कपडा गेडा मास कालो भटमास नुन तेल अनि यस्ता यस्ता सामानहरू खड्गहरू राखेर पूजा गर्छन् कसैले नवग्रह शान्ति गर्नु पर्यो भने नवग्रह सामानहरू जस्तो चाहिँ आइतिको सोम मङ्गल बुद्ध द्वि शुक्र सन्त राहुतिरो नवग्रहको सामान हुन्छ जस्तै आइतिको सोम जस्तै अब जुङ्गे धान भयो विभिन्न प्रकारको नवग्रहको सामानहरू राखेर पनि पूजा गर्छन् कसैले चाहिँ मध्य मांस राखेर रात्रि पूजा पनि गर्छन् त्यो आफ्नो अनुसार जस्तो मध्य मांस मासु भयो हाँसका फुलहरू या कुखुरा बोलीहरू चल्दैन तर मध्य मांस राखेर पूजा गर्छ भनेपछि हिन्दू धर्मावलम्बीहरूले जसले मांस खानु न उहाँले त्यही अनुसारको सामग्रीले पूजा गर्नुहुन्छ पञ्चामृत आदिले पूजा गर्नुहुन्छ अथवा खानेहरूले त्यही अनुसारले पूजा गर्नुहुन्छ र यो पूजाको पनि यति ठुलो विशेषता छ कि नेपाल देशमा काठमाडौँ जिल्ला अन्तर्गत रहेको यो महानगरपालिकाभित्र रहेको यो मन्दिर अत्यन्त विशाल छ र यो ठाउँको परिवेश पनि आनन्द छ र नेपाल सरकारले स्थानीय निकायले यस मन्दिरको संरक्षण र सम्वर्धनमा के योगदान गरिरहेको छ अब पहिला त निकै संरक्षण थियो हजुरको जग्गाहरू पनि प्रशस्त थिए जब चाहिँ 45-46 साल कै साल हो हाम्रो जग्गाहरू सबै बालेश्वरमा जग्गा थियो हजुर यहाँ चाहिँ सबै अब रैता नम्बर पर्मिट गर्ने भनेर जग्गाहरू मुहीमा 8-9 हजार रुपियाँले चाहिँ सबै मुहीमा नामा गएर
हामीले ब्याज मात्रै आउँछ, अरू केही आउने त्यो वर्षको पनि 7-8 हजार ब्याज आउँछ, त्यहाँबाट अरूभन्दा केही छैन। अब हामीले पाउन गुन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अब बुद्धिस्ट हामीले चलाइरहेको छ, हाम्रो सबै पूजाहरू तान्त्रिक विधिप्रति अनुसार हुन्छ। अब चाहिँ त्यस कारण चाहिँ अब जुन चाहिँ जति पनि ऊ छ अलिअलि चाहिँ ऊ भएको चाहिँ यो चाहिँ सरकारको नीतिले गर्दाखेरि जग्गाहरू छैन। अब अलिकति रोक्न खोजे, मन्दिर यति ठुलो छ र यहाँ मासिक पूजा हुन्छ, वार्षिक पूजा हुन्छ, विभिन्न पाक्षिक पूजा हुन्छ, यो पूजा व्यवस्थापनमा आर्थिक पनि त आवश्यक पर्छ, कसरी सञ्चालन भइरहेको छ त, कसरी चलिरहेको छ त यो मन्दिरको व्यवस्थापन, पूजा क्षेत्र संरक्षण सम्बन्धन कसरी व्यवस्थापन गरिरहनु भएको छ त यहाँहरूले? अब हामी चाहिँ अब जुन हामी अहिले 26 जना छौँ भुटियारहरू, र हाम्रो आर्थिक चाहिँ ऊ चाहिँ पालो पालो गरेर हाम्रो चाहिँ गर्नुपर्ने नीति कर्महरू कुनै पनि छुट्याएको छैन, र हाम्रो निजी खर्चबाट चाहिँ सबै चलाइरहेको छ। अरू सरकारबाट भनेपछि यहाँ मन्दिरमा जस्तै अब यज्ञ ज्ञाति पनि गर्न सकिन्छ, विवाह व्रतबन्धहरू पनि गर्ने के छ विधान, के छ यहाँ? यहाँ यो बालभित्र हामी यहाँ चाहिँ चलन के छ भने चाहिँ यहाँ होम गर्नु हुँदैन, होम हाललाई यहाँ बद्राचार्यहरू नै चाहिन्छ, हाम्रो यहीँ पुजारी सङ्कटाका पुजारीले मात्रै गर्न पाउँछ, अरू बेला गर्नु हुँदैन भन्ने पहिलेदेखि किमदन्ती छ। अत्यन्त महत्त्व बोकेको यो ठाउँको संरक्षण सम्वर्धन छ, र हामीले इतिहासमा एउटा के पाउन सक्छौँ भन्दा यस मन्दिरको नजिकै पहिला एउटा जड द्रोणीयुक्त एउटा धारो थियो, त्यो धाराबाट जल निकालेर जहाँ नागको पनि त्यहीँ वासस्थान थियो त्यो जल निकालेर यहाँ पूजा उपासना गरिन्थ्यो, र अहिले कम्तीमा अरू नभए पनि वर्षमा एकचोटि जल लिएर आएर पूजा उपासना गरिन्छ भनेर हामीले पाउन सक्छौँ, के छ यो जलको र त्यहाँको त्यही जलको विशेषता के छ यहाँ मन्दिरसँग? अब यहाँ चाहिँ भन्नलाई त 7 वटा इनार छ भन्ने छ, त्यसमध्ये पनि मुख्य इनार नायो टु मेन टुल भन्ने त्यो राखेर त्यो जल द्रोण राखेर त्यहाँबाट चाहिँ जल उर्ने भयो। पहिले पहिले त त्यहीबाट पूजा आजा गर्नुपर्ने हो, अब बिस्तारै पानीको स्रोतहरू घट्दै गए, पानी सुक्दै गयो, नभएपछि त्यसै भएको कारणले गर्दा वर्षको एक दिन जसको माघ कृष्ण पक्ष अष्टमको दिन यहाँ जुन भुसार भने हजुरको जन्मदिन त्यो दिन त्यो पानी छोएर भए पनि ल्याएर हामीले चाहिँ भित्र पठाएर ल्याएर चाहिँ त्यो चाहिँ पूजा चाहिँ अहिलेसम्म पनि हाम्रो निरन्तरता छ। श्रद्धेय गुरुजी, अब अन्त्यमा मेरो अध्यात्म टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अब हाम्रो सङ्कटले चाहिँ देशमा पैया आइपर्ने जनता होस् या देशको चाहिँ शान्ति गर्ने र दुःख कष्ट शनि सङ्कट हरण गराउने चाहिँ हाम्रो देवता हो, यसको उपासना गर्दाखेरि राम्रो हुन्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। भनेपछि कम्तीमा सकिन्छ भने एकचोटि भए पनि जीवनमा सङ्कटको दर्शन गरौँ, एउटा कामना भक्तिले अथवा निष्कामना भक्तिले सकिन्छ भने आफू यस मन्दिरमा आएर दर्शन गरौँ र यसको संरक्षण समर्थन गर्नु भन्न चाहनुहुन्छ होइन? हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिएर मन्दिरको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी श्रद्धेय सङ्कटका थकाली गुरु जो राजतीर्थ चक्र बिहारका पनि श्रद्धेय गुरु हुनुहुन्छ र उहाँले यस मन्दिरको बारेमा ऐतिहासिक र धार्मिक र सांस्कृतिक महत्त्व पनि हामीलाई प्रकाश पारिदिनुभयो। पक्कै पनि हामीले उहाँको कुराकानीबाट पनि थाहा पाउन सक्छौँ लिच्छवी कालमा बनेको यो मन्दिरको संरक्षण सम्वर्धन भइरहेको छ र उचित स्थानीय सरकारको स्थानीय व्यवस्थाको पनि उचित अझ संरक्षण हुन सकेको खण्डमा पक्कै पनि यस ठाउँको प्रचार प्रसार हुन सक्थ्यो र अझ पनि विकास हुन सक्थ्यो भन्ने कुरामा दुई मत नहोला। म यस राजकृति महाविहारका सङ्कता मन्दिरका म सेकेन्ड म्यास पुजारी हुँ। म मेरो नाम विश्वविजय रत्न बज्राचार्य, म यहाँ सङ्कता मन्दिरमा पूजा गर्छु, पालो पालोमा हिसाब गर्छु। अब हाम्रो यो कतिपय कुराहरू भन्ने कुनै कुराहरू आवश्यक कुराहरू मेरा श्रद्धेय दाजु मोतीकाजी बज्राचार्यजीले केही विषयमा संक्षिप्त प्रस्तुत गर्नुपर्छ हुनाले खास मैले त्यति लामोसम्म भन्नुपर्ने आवश्यक देखिएन। मैले शान्ति के गर्नु छ भने यो 1500 बगेर अहिले पनि यो सङ्कतामा प्रस्तुत गरेर कर्कोट नागराज उहाँले छुटाउनु भयो यहाँनिर त्यहाँ छुटाउनु भयो। कर्कोट नागराजालाई लिएर त्यहाँ गोरखनाथले सबै तान्त्रिक मन्त्री गरेर हाम्रो आदरणीय सूर्य गुरु यो हाम्रो बन्धुगण आचार्य श्री उहाँले ल्याएर सबै कुरा प्रस्तुत गरिदिएको हुनाले म चाहिँ के हुन्छ भने यो बिहारमा अहिले नरेन्द्र देवको नरेन्द्र देव राजा राजरानीको फोटो र शालिक र अहिले हाम्रो यो श्रद्धेय गुरु हाम्रो यो बन्धुगण आचार्य शिष्य गुरु उहाँको विराजमान अहिले यहाँ होसिन्छ त्यो ठाउँमा तिनवटा बिहारमा नरेन्द्र देव राजा जजमान यो बिहारका गुरु बन्धुगण आचार्य गुरु चाहिँ हाम्रो चाहिँ गुरु तान्त्रिक गुरु र अनि ललितपुरका रथम चक्र भरिया यो तिनजना मिलेर यो सङ्कता मन्दिर हाम्रो रातो मन्दिरलाई ल्याएको हुनाले यो भक्तपुर ललितपुर तीर्थ यो कान्तिपुर तिनवटा जिल्लामा हाम्रो नरेन्द्र मल्ल हाम्रो आदरणीय श्रद्धेय गुरु हाम्रो बन्धुगण आचार्य भनेर विराजमान अहिलेसम्म पनि यथावत छ। जस्तो तपाईँले उदाहरण दिनुहोस् एउटा
हाम्रो गुरु वन्य आचार्यको शालिक उहाँ हुनुहुन्छ लिएर वन्य आचार्य गुरु ल ल वन्य आचार्य हाम्रो श्रद्धेय गुरु वन्य आचार्यको शालिक चाहिँ हाम्रो यहाँ अगाडि हुनुहुन्छ अनि जजमान नरेन्द्र देव राजा शालिक उहाँ हुनुहुन्छ अनि यो मन्दिर चाहिँ रातो मच्छिन्द्र नाग यो तिनैवटाको इतिहास बोकेको हुनाले तिनैवटा जिल्लामा अहिलेसम्म पनि विराजमान भएर थाप्नु भएको किम्बन्ती छ किम्बन्ती छ काठमाडौँ महानगरपालिकाबाट अन्दाजी 4 किलोमिटर उत्तरतर्फ श्री सङ्कटा देवताको मन्दिर अवस्थित रहेको छ यो स्थान टे बहाल नामको टोलमा महानगरपालिका वडा नम्बर 22 स्थित पर्दछ न्यू रोडबाट अन्दाजी 500 मिटरभित्र ठुलो चोक रहेको छ र यसै चोकमा श्री साक्षात भगवान् सङ्कटाको मन्दिर रहेको छ सङ्कटा मन्दिर पुरातात्विक रूपमा चित्राङ्कित भएको छ सङ्कटा भगवान्को मुहार कृष्णवर्णको रहेको छ सङ्कटा भगवान्को मूर्तिको उचाइ कति छ भन्ने एकिङ गरी भन्न सकिँदैन देवताको मूर्ति पश्चिमतर्फ फर्किएर रहेको छ भने पूर्वतर्फ भजन गर्ने भजन मण्डलीको कोठा रहेको छ दर्शन गर्न आउने भक्तहरूको भिड प्रत्येक दिन हुने गर्दछ भने ग्रहदशा नासोस् भन्ने विश्वासले स्वदेश तथा विदेशमा बसेका भक्तहरूका आफन्तजन पनि यहाँ जप गर्न गराउन दर्शन गर्न र गराउन पनि आउने गर्दछन् साक्षात भगवान्को मन्दिरलाई विशेषतः एक तलाभन्दा माथि राखिएको पाइन्छ भने मन्दिरको तल्लो तलामा रातो मच्छिन्द्रनाथको पनि हामीले विग्रहको दर्शन गर्न पाउँदछौँ महान तान्त्रिक बन्धुदत्त भद्राचार्यले प्रतापी लिच्छवी राजा नरेन्द्र देवको सदिश अनुसार देशमा आइपर्ने सङ्कट दुःख विघ्नबाधा आदि निवारणार्थ सङ्कट नाशिनी सङ्कटा देवीलाई कामरूपको कापोतल पर्वतबाट मूल कलशमा साधना गरी ल्याएका थिए उनले तान्त्रिक विधानअनुसार मूर्ति निर्माण गरी त्यसमा देवीलाई प्रवेश गराएका थिए देवी प्रवेश गरेको कलशलाई श्री सङ्कटाको उदारमा समाहित गरी यस राजकृति महाविहार टे बहालमा निर्माण गरिएको मन्दिरमा स्थापना गरेका थिए जसलाई हिजो आज हामी सङ्कटाको मन्दिर भनेर पूजा उपासना गर्ने गर्दछौँ विभिन्न तान्त्रिक देवीदेवीहरूका मूर्तिहरूलाई सुसज्जित काष्ठमय तोरणले युक्त 5 गजुरले सजिएर तल्लो उत्तर मोहडाको मन्दिरमा उत्तराभिमुख पारी प्रतिस्थापन गरेका थिए तिनीहरूमा नै सुन्दर हँसिलो मुहारकी कृष्णवर्णकी भव्य त्रिमूर्ति स्वरूपा श्री सङ्कटालाई हिन्दू धर्मावलम्बीहरूले शनिग्रह शक्तिपीठ शनि सङ्कटा भवानी नवदुर्गाको रूपमा पुज्दछन् भने बुद्ध धर्मावलम्बीहरूले चण्ड महारोष पद्मान्तक बौद्ध तान्त्रिक भैरव देवता भनी पुज्दै आएका छन् तसर्थ यिनलाई बाह्य तथा आभ्यन्तर गरी 2 किसिमबाट मेवा मिष्ठान्न फलफुल र मध्य मांस समेत राखी पूजा गर्ने गरिएको छ तर पनि यहाँ हिंसा आदि बलिकर्म भने निषेध गरिएको छ कुनै कुरामा यिनलाई नेवारी भाषामा पालहाद्य पनि भनेर पुकार्ने गरिन्छ वास्तवमा किम्बदन्ती कथनअनुसार श्री करुणामयी मच्छिन्द्रनाथलाई साधना गरी ल्याउँदा कटुवाल दहको बिच बाटोमा श्री सङ्कटाले 5 औँलायुक्त हत्केला देखाइ रोकेर उनलाई पनि मच्छिन्द्रनाथसँगै नेपाल मण्डलमा लैजान आग्रह गरिन् त्यस्तो आग्रह सुनेपछि महान तान्त्रिक बन्धुदत्त वज्राचार्यले केही समय पश्चात लिन आउने बाचा गरी कटुवाल दहमै मन्दिर स्थापना गरी राखेर पछि त्यहाँबाट ल्याई यस टे बहालमा स्थापित गरे यिनी 5 औँलायुक्त हत्केला भएकी श्री सङ्कटालाई पालहा दे भन्न लागेको हो भन्ने कुरा किम्बदन्ती रूपमा पाउन सकिन्छ र वास्तवमा यो किम्बदन्तीलाई पनि पूर्ण रत्न वज्राचार्यको भनेअनुसार अलिकति अमिल्दो देखिन्छ किनभने बौद्ध तान्त्रिक बन्धुरत्न वज्राचार्यले स्थापना गरेका बौद्ध तन्त्रका 10 क्रोध देवताहरूमध्ये श्री सङ्कटा दायाँ हातमा खड्गा र बायाँ हातमा 7 पद्म धारण गरेकी पद्मान्तक देवता पनि हुन् भनेर व्याख्या गरिएको छ अर्थात् पद्म अर्थात् कमलको फुललाई नेवारी भाषामा पलस्मा तथा कमलको पातलाई पल्लालप्ते भनिन्छ पद्मको आसन गरी
दायाँ हातमा पद्म फुल लिने देवतालाई नेवारी भाषामा पलाद्य भन्नुपर्नेमा शब्दलाई नै अपभ्रंश गरी पलाद्य भनिएको पाइन्छ। यो सर्वथा युक्तिसँग देखिँदैन। यसरी प्रतापी लिच्छवी राजा नरेन्द्रदेवको सदिच्छामा महान तान्त्रिक बन्धु दत्त बज्राचार्यले कामरूप कपोल वीरतबाट साधना गरीलाई आफू बसेको बिहारमा नै स्थापना गरेकी सङ्कटाको पनि करुणामय मच्छिन्द्रनाथको जस्तै प्रत्येक बाह्र बाह्र वर्षमा कटवाल दहमा मूल कलशमा साधना गरी ल्याई बाह्र वर्ष जात्रा समेत गरेका थिए। किन्तु यहाँ यसरी श्री सङ्कटा स्थापना गरेको सम्बन्धमा तिथिमिति उल्लेखित शिलापत्र, ताम्रपत्र, ताडपत्र र काष्ठपत्रहरू नेवारी भाषामा लेखिएको राजभोग, गबला, देवमाला दुई जस्ता वंशौली बाहेक अरू केही पनि फेला परेका छैनन्। श्री सङ्कटा मन्दिरको फुलबारीको पर्खालमा राखिएको अभिलेखयुक्त जल द्रोणीबाट श्री सङ्कटाको स्थापना कालको रूपमा लिच्छवी कालले भएको पुष्टि हुन्छ। जलद्रोणीमा उत्तर लिच्छवी लिपमा अङ्कित अभिलेखको प्रियपात नाम भएका शाक्य भिक्षुले रत्नत्रय बुद्ध धर्मसङ्घलाई लक्ष्य गरी आफ्ना दिवङ्गत पिता माताको कल्याणार्थ एवं प्राणी मात्रको उपभोगको लागि कुवा र जलद्रोणी बनाई राखिएको भन्ने उल्लेख प्राप्त गर्न सकिन्छ। अत लिपिको पुरातात्विक दृष्टिकोणले सो शिलालेख 1350 वर्षदेखि 1400 वर्षसम्मको पुरातन देखिन्छ। अझ स्मरणीय कुरा के छ भने उस बेलादेखि तत्कालीन अभिषेक प्राप्त पुजारीहरूबाट यस कुवाको पानीले त्रिमूर्ति त्रिरत्न स्वरूपा श्री सङ्कटाको नित्य नैमित्य पूजा सन्नादि कर्म हुँदै आइरहेको छ। समयको निकै अन्तरालपछि पानीको धारा ट्युबवेल टङ्की र पानी तान्ने पम्प जस्ता आधुनिक सरसामान उपलब्ध भएका कारण हाल जलद्रोणीबाट कुवाको रूपमा पानी उपयोग भएको हामीले पाउन सक्दैनौँ। तर पनि पौष कृष्ण अष्टमीको पुण्यतिथिमा सुसम्पन्न गरिने श्री सङ्कटाको वसुधाम अर्थात् जन्मदिनमा वर्षको एक दिन भए पनि पूजा सञ्चालन गर्न यहीँबाट पानी निकालेर पूजा गर्ने गरिन्छ। हास यो पानीको रूपमा कुवा भएको ठाउँ अहिले एउटा बाहिर धारो मात्र निकालेर बनाएको पाइन्छ भने जलद्रोणी र सो कुवा अहिले पुरिएको अवस्थामा हामीले पाउन सक्छौँ। यहाँ एउटा सानो धारो त्यो पनि एउटा स्टिल रङको एउटा सेतो कलरको हामीले धारो देख्न सक्दछौँ र बाँकी रहेको यो जलद्रोणी यहाँ भित्रिरहेको छ भन्ने किंवदन्ती भनाइरहेको छ। दर्शकवृन्द, योभन्दा पनि अर्को किंवदन्ती कुरा के छ भने आजभन्दा करिब 1400 वर्ष अगाडि महान तान्त्रिक बन्धु दत्त बज्राचार्यद्वारा स्थापित श्री सङ्कटाको बाह्र वर्षीय मेला प्रत्येक बाह्र बाह्र वर्षमा लाग्ने गर्दछ र सङ्कटा कसरी भएको हो भन्ने सम्बन्धमा 1400 वर्ष अगाडि लिच्छवी राजा नरेन्द्रदेवको राज्यकालदेखि चलिआएको श्री सङ्कटाको बाह्र वर्षीय मेलाले पनि विशेषतः प्रतिनिधित्व गर्दछ। श्री गोरखनाथ योगीले सम्पूर्ण नागहरूको आसन बनाई विराजमान भए। त्यसो हुँदा बाह्र वर्षसम्म अनावृष्टि हुन गई देशमा भीषण अनिकालको सङ्कट पर्यो। त्यस्तो विपदबाट देशवासीलाई रक्षा गर्नका लागि श्री गोरखनाथका गुरु श्री मच्छिन्द्रनाथलाई देशमा ल्याउनु आवश्यक थियो। त्यसो गर्न सकेमा गोरखनाथको ध्यान भङ्ग हुने र नाग देवताहरू मुक्त हुनेछन् भन्ने कुरा प्राप्त भयो र अनावृष्टि रोकिन्छ भन्ने कुरा पनि ज्ञान भयो। त्यसपछि राजा नरेन्द्रदेवले तत्कालीन प्रसिद्ध तान्त्रिक श्री बन्धुदत्त र अन्य एकजना सहायक किसानसहित कामाख्या कामहरूबाट श्री मच्छिन्द्रनाथका लागि आएका श्री सङ्कटालाई बद्धुदन्त बद्धाचार्यले निवास रहेको त्रिरत्न महाविहारमा राजकृति बनाई उक्त बिहारमा नै सङ्कटालाई स्थापन गराई विराजमान गराइएको कुरा हामीले इतिहासमा प्राप्त गर्न सक्छौँ। ते बहाल भन्ने काठमाडौँको बृहत बिहारको औपचारिक नाम राजकृति महाविहार हो। यो बिहार लिच्छवीकालीन राजा नरेन्द्रदेवले त्यस स्थानमा रहेका तीर्थ बिहार समेत गावी निर्माण गर्न लगाएका थिए। सोही बिहारका तत्कालीन प्रसिद्ध तान्त्रिक बन्धुदत्त बज्राचार्यद्वारा अमोघ तान्त्रिक शक्तिको आकर्षणले स्वर्ण कलशमा विराजमान गराएका श्री सङ्कटालाई सोही बिहारमा स्थापना गरिएको कुरा प्रचलित रूपमा रहेको छ। त्यस बिहारमा रहेका अन्य प्रमुख देवताहरूमा लुमडी भद्रकालीको देवघर, नाट्येश्वर नासद्यको मन्दिर, मुगद्य क्वायद्य र दुवै बिहारमा आधिपत्य अक्षव्य बुद्धको पदधातु चैत्य र सरस्वतीको मन्दिर पनि रहेको छ। उक्त राजकृति यस राजकृति महाविहारमा बसोबास गर्ने आदिवासीहरूमध्ये शिखाकार थरका उदास समुदाय पनि प्रमुख भन् भनी पद्मतार शिखाकारले व्याख्या गरेको कुरा हामीले पाउन सक्दछौँ। आदरणीय दर्शकवृन्द, श्री सङ्कटालाई हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले अत्यन्त श्रद्धापूर्वक पूजाआजा गर्दछन्। हिन्दूहरूले शक्तिको रूपमा र बौद्धहरूले चण्ड महारोषण पद्मान्तको रूपमा पूजा गर्ने गर्दछन्। शनि दशा विघ्नबाधा आदिको सङ्कटमोचन गरिदिने हुँदा श्री सङ्कटालाई सङ्कटमोचनको रूप मानिँदै आएको छ। दर्शकवृन्द, अर्को जनश्रुति के छ भने नागराज कर्कोटकी पत्नीलाई नेत्ररोगले ज्यादै दुःख दिएको थियो।
कति औषधि गर्दा पनि निको नभएपछि नागराज विक्षिप्त भई घुमिरहेका थिए। रातमा खेत खनिरहेको ज्यापुलाई उनले देखे एक दिन राति र अरूलाई पीर बाधा सुनाउँदाखेरि आफ्नो मनको भाव आफ्नो मनको विचार व्यक्त गर्दाखेरि आफ्नो मनको पीडा हलुका हुन्छ भन्ने उनले सुनेका थिए र आफूले पनि अनुभव गरेका थिए। र यसै कारण आज मेरो मनको यो बह म बताउँदछु यो ज्यापुलाई, यो बताउँछु म यो किसानलाई भनेर उनले आग्रह गरे, मनमा यस्तो चिताए र त्यसपछि अरूलाई सुनाउँछु भन्दै त्यो ज्यापु भएको ठाउँमा गए ती नाग आफ्नो पत्नीको नेत्र रोगको कुरा सुनाउनुको लागि। ज्यापुले म निको पारिदिन्छु भन्यो। ज्यापुले औषधि गरी नागिनलाई निको पनि पार्यो। अब नागले सोधे, के माग्छौ, तिमीले जे माग्छौ म त्यही दिन्छु भनेर नागले भने। यस्तो भन्दा नागकै अगाडि बसेका त्यो ज्यापुले भने, तिम्रो इष्ट देवी भनेका सङ्कटा हुन्, मलाई सङ्कटा नै देऊ भनेर माग्यो। बिचरा नागले पहिला भनिसकेका थिए तिमीले जे माग्छौ म त्यो दिन्छु, मेरो श्रीमतीको रोग निको हुनु पर्यो भनेर बाचा गरिसकेका थिए। अब बाचा हारिसकेका नागले हुन्छ भन्दै सङ्कटालाई अर्पण गर्ने विचार गरे र सङ्कटा नजिक दक्षिणमा जुन एउटा इनार छ त्यो इनार नागराजको इनार अर्थात् जलदेवीको यो इनार छ भनेर अहिले पनि त्यो भाव पाउन सकिन्छ। हाल भने यो इनार पुरिएको अवस्थामा हामीले प्राप्त गर्न सक्छौँ र वास्तवमा यसरी नागराजले नै आफ्नो इष्टदेवी सङ्कटालाई दिएको हुनाले यहाँ सङ्कटाको मन्दिरको स्थापना गरिएको भने पनि किंवदन्ती छ। तर वास्तवमा जल मिश्रित यहाँ जलले देवीको पूजा हुन्छ। यहाँको कुहाली नाभिसम्मको मूर्ति दर्शनीय छ, त्यसभन्दा मुनि पूजाले पनि हेर्नु हुँदैन भनिएको छ। सङ्कटा नासिनी भगवतीको रूपमा भक्तहरू श्रद्धा र आस्थाले दर्शन गर्दछन्, पूजा गर्दछन् र आफ्नो सारा मनोकामनाहरू पुरा गर्ने विचार गर्दछन् र दर्शन गर्दै आइरहेका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 रहेको सङ्कटा देवीको मन्दिरको बारेमा यहाँहरूलाई जानकारी गराउँदा गराउँदै आजको हाम्रो कार्यक्रमको निर्धारित समयले नेटवर्क काट्न लागिसकेको हुनाले क्यामेरामा प्रेम गुरागाईको साथ म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार। मेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानलहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।